पहल स्थानीय सरकारको कोरोना विशेष कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, देशमा कोरोना संक्रमितहरू अप्रत्याशित रूपमा वृद्धि भइरहेको छ। काठमाडौँका जनताहरूमा यो अन्योलता रहेको पाइयो कि काठमाडौँलाई रेड जोनका रूपमा घोषणा पनि गरियो र लकडाउनलाई खुकुलो पनि पारियो र सँगै बाहिरबाट आउनेहरूको पूर्ण परीक्षणको चाँजो मिलाएको पनि देखिँदैन। यस्तोमा स्थानीयहरू सशङ्कित छन्, या त सरकारले परिस्थितिको गम्भीरतालाई महसुस गर्न सकेन या यो नियोजित षड्यन्त्र अन्तर्गत भइरहेको छ। स्थानीयहरूको यो शङ्कालाई चाँडो निराकरण गर्न सकिएन भने सरकारप्रतिको विश्वसनीयता खस्किनेछ र अराजकताले स्थान पाउने निश्चित छ। सरकार यसप्रति सचेत होस्। दर्शकवृन्द, आजको श्रृङ्खलाको पहिलो चरणमा हामी प्रस्तुत गर्दैछौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री शशिलाल श्रेष्ठज्यूसँगको कुराकानी। वडा अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। नमस्ते। हजुर, वडा अध्यक्षज्यू, अहिले यो कोरोना सङ्क्रमणको सन्दर्भमा हाम्रो वडाको स्थिति के छ, यहाँको समस्या के छ, चुनौती के छ? यो सङ्क्रमण सुरु हुँदाखेरि हामीले नगरपालिकाबाट यो औषधि छर्ने यसो पहिला फर्स्ट फेजमा त्यो गरेँ हामीले। त्यसपछि यो लकडाउन आयो, राहतको कुरा आयो। जब गभर्मेन्ट सरकारले चाहिँ नगरपालिका जिम्मा दियो, हामीले भनेको पनि थिएँ मेयर साहबलाई, यो जिम्मा हामीले लिने होइन, किनभने यो गभर्मेन्टले नै कुनै ठाउँमा लगेर त्यसो खान नपाउनेहरूलाई चाहिँ राहत बाँध्ने भने कि खाना खुवाउनु पर्ने। अब मेयर साहबले जुन जिम्मा लिएर आउनुभयो, उहाँले पनि हामी यस्तो टाइममा हामी गर्नुपर्छ भनेर उहाँको अनुसार हामीले यो जिम्मा लिएको हो। अहिले राहत त पहिलो चरणमा हामीले चाहिँ जुन गभर्मेन्टको पोलिसी अनुसार चाहिँ यो जालदारी काम गर्ने यिनीहरूलाई दिने भनेर यो अति विपन्नलाई दिने भनेर हामीले 600 जना यो बाल्न बस्नेलाई दिएँ। अब फेरि लकडाउन बढ्यो अनि अर्को फेजमा चाहिँ अब स्थानीय पनि खानु पऱ्यो। स्थानीय पनि कस्तो गुनासो आयो भने हामी खानु त पर्दैन, हामी भोट दिने हामी खुवाउनु यिनीहरूलाई भनेर यो। अध्यक्ष, यो अहिलेको यो वडाभित्रको अवस्था के छ? कोरोना सङ्क्रमण हुने सम्भावना कस्तो देख्नु भएको छ? अहिलेसम्म त हाम्रो वडामा त्यस्तो केही आएको छैन, तर एकजना आएको छ अस्ति विदेशमा, यहाँको छोरा बुहारी बहिनीहरू आएको छ। उहाँलाई चाहिँ हामीले त्यहाँ टेकमा लगेर चेकअप गराएर उहाँको पोजिटिभ भएन, नेगेटिभ आयो। अनि 3-4जना यस्तो गाउँबाट आएकोहरूलाई पनि हामीले तुरुन्तै तत्काल त्यहाँ लगेर हामी जाँच गरेर ल्याएको छ। अहिलेसम्म त्यस्तो केही लक्षण देखाएको छैन। हामी ठाउँ ठाउँमा औषधि पनि छरेको छु, त्यस्तो अहिलेसम्म त्यस्तो केही देखाएको छैन। अनि हजुरले राहत सम्बन्धी कुरा गर्नुभयो, राहतमा चाहिँ व्यापक जनगुनासो छ। यो अघि हजुरले भन्नुभयो यो विपन्न वर्ग मजदुर यो पहिलो फेजमा तिनीहरूलाई भनेर त्यो निरन्तरता धेरै बढ्यो। त्यो धेरै बढ्दाखेरि स्थानीयमा एउटा गुनासो के आयो भने यो के राहत सबै अरूको लागि अनि हामी स्थानीय चाहिँ के गर्ने भन्ने कुरा आयो। यहाँ चाहिँ कस्तो अवस्था छ? अनि मेरो पनि त्यही हो। यो अब बाह्र बस्ने मात्रै खाने होइन कि भोलि त स्थानीयहरू पनि त्यो चामलहरू खाली हुनै जान्छ, सधैँ पहिरदैन। त्यसैले अब स्थानीय पनि दिनुपर्छ भने हामीले अस्ति बोर्ड बेचमा पनि त्यो आवाज उठाएँ। त्यसैले अनि स्थानीयलाई दिने भनेर चाहिँ अस्ति हामीले अब 5 लाख दिएर ल्याएको थियो, 5, 10, 15 गरेको थियो। अब मैले के भनेको छु मेयर साहबलाई पनि, यो कोरिएर विपन्न धेरै हुन्छ, ठुलो वडामा त्यति पैसा नपाउनु पर्ने हो, किनकि त्यहाँ सम्पन्न धेरै हुन्छ। त्यसो अब यो 1900 एकदम हाम्रो विपन्न धेरै छ। हाम्रो अस्ति अब तथ्याङ्क लिँदाखेरि 1700 आयो, 1700 चान्जन छ। अब हामीले त्यो 5 लाख पुग्ने भने मेयर साहबले पनि गुनासो गरेको थियो। 1700मा स्थानीयहरू पनि छन् कि बाहिरबाट आएका भाडामा बस्नेहरू मात्रै बढ्यो? होइन, यसमा स्थानीय अब छ, स्थानीय 1100 जति छ। पहिला हामी 600 त त्यो बाल्न बस्नलाई दिएको थियौँ, अहिले 1700 मा 1100 स्थानीय पनि छ। अब कतिपयले लिएको छन् यसमा पनि। अहिले अब भोलि हामीले टुटफुट भोलि दिनु लागेको छु, बाँकी अस्ति 9 लेखेर पनि लिन नपाएकोहरूलाई। अरू त अब अर्को फेजमा के हुन्छ त्यो हेर्नै पर्छ। हजुर वडा अध्यक्षजी, यो राहतको सन्दर्भमा फेरि एउटा गुनासो के छ भने राहत धेरै बाँड्दाखेरि यो गाउँमा गइसकेकाहरू पनि फर्केर आए, किनकि काठमाडौँमा त राहत दिइरहेछ भन्ने हिसाबले धेरै फर्केर आए। अनि यसले गर्दा सङ्क्रमणको सम्भावना पनि बढ्यो भन्ने जनगुनासो छ। यहाँको स्थिति के छ? यहाँ त अब गाउँमा गएकोलाई फिर्ता चाहिँ आएको छैन, देखाएको पनि छैन। तर अस्ति भन्दा चाहिँ यो बाल्न बस्ने चाहिँ करिब
6 जना जति त्यहाँ फर्किसके जस्तो हिँड्नु चाहिँ हाम्रो अनि अहिले त यो बढी चाहिँ यो भारतीयहरू छ मुसलमानहरू बढी यहाँ छ यो किनभने तालको काम गर्ने यिनीहरू यहीँ बसेको छ अरू त खास नेपाली त यो लिने चिटीको छैन हाम्रो नेपालीहरू अहिले भारतीय हो सबै विदेशीहरू अनि राहतलाई चाहिँ मान्छेहरूले यो फेसनको रूपमा अहिले सबैले कसैले वडासँग समन्वय नगरिकन पनि आफ्नै व्यक्तिगत तवरले राहत बाँडिरहेको पनि छ अनि फेरि वडाको पनि के देखियो भने अरू काममा भन्दा पनि राहत वितरणमा मात्रै बढी फोकस भएको मानव कि जनताहरूले वडा कार्यालय भनेको राहत वितरण गर्नलाई मात्रै हो भन्ने सोच पनि बनाएको छ यहाँको यहाँ त त्यस्तो किसिमको छैन किनभने यहाँ स्थानीय पनि एकदमै संयमसँग बसिरहेछ अहिलेसम्म होइन अब भोलि के हुन्छ त्यो त किनभने हामी जनताको लागि जनता विश्वास गरेर ल्याएको हामीले जनताको लागि केही हेर्नुपर्छ मेरो धारणा त्यो छ त्यसैले चाहिँ हामी अब फोकस चाहिँ स्थानीयलाई गर्छ अब हामी त्यो बाल्नु बस्नलाई किनभने तिनीहरू जससम्म गएर दिन जान्छ यहाँ पनि लिन्छ फेरि उल्टा त्यो उनीहरूले त यहाँ त्यहाँ अब के भन्नुपर्छ जहाँ बसेको त्यहीँबाट मात्रै लिने पाउने गर्नुपर्छ यिनीहरू त अब कहिले मारवाडी सेवा जान्छ कहिले 15 जान्छ कहिले 18 जान्छ यिनीहरू घुमी खान्छ त स्थानीय त त्यसो जानेन हाम्रो स्थानीय व्यक्तिहरू त्यसैले अब हामी स्थानीयलाई फोकस गर्छ अब केही भयो भने हामी अब बाल वंशजहरूलाई त्यतिको फोकस गर्दैन वडा अध्यक्षज्यू यो वडामा यहाँको लोकप्रियता त धेरै छ यहाँ अत्यधिक बहुमतले निर्वाचित हुनुभएको जनप्रतिनिधि हुनुहुन्छ तर अहिले यो वडावासीमा अलिकति गुनासो के छ भने हामीले अत्यधिक रूपमा मत दिएर जिताएको वडा अध्यक्षबाट चाहिँ हामीलाई त्यति राम्रो हेरिएन हाम्रो बारेमा त्यति चासो देखाउनु भएन भन्ने गुनासो पनि आइरहेछ वडावासीहरूको के भन्नुहुन्छ यसमा यो अब तपाईँको गुनासो भन्दा पनि मलाई भन्नुपर्ने हो त्यो मैले थाहा हुँदैन मैले हेर्दाखेरि सबैले ठिकै छ जस्तो अब कोही होला अब त्यो चित्त नबुझ्नेहरू होला अब उहाँले चाहिँ प्रश्न भन्नुभयो कि शशिलाल तिमीले यो गरेको मिलेन हामीले यसो गरिदिनु त्यो त भने बाहिर कुरा गरेर हुँदैन मलाई नि भन्नु पऱ्यो किन म नचिनेको होइन चिनेकै मान्छे हो मलाई कहिलेकाहीँ समस्या के हुन्छ भने अगाडि नै आइपर्दाखेरि भन्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ अप्ठ्यारो पर्ने कुरै छैन जुन मान्छेलाई चाहिँ समस्या पर्छ उसले अप्ठ्यारो पर्ने मैले कसरी समाधान गर्न सकिन्छ मलाई भन्ने पो हो मैले गर्ने हो होइन अनि यहाँको हिसाबले यो वडावासीहरूको लागि चाहिँ यहाँले राम्रैसँग गर्नु भएको छ भन्ने लागेको छ मैले लागेको छु तर यो समस्याले गर्दाखेरि भोलि फेरि समस्या उत्पन्न हुन सक्ला नि त समस्या समाधान पनि हुन्छ नि तैपनि यो जुन लोकप्रियता हो त्यो लोकप्रियतालाई त कायम राख्नुपर्ने दायित्व यहाँमा पनि रहन्छ र यो गुनासोले धेरै ठाउँ नलियोस् भन्ने हिसाबले अलिकति सचेत भएर यहाँबाट कार्यहरू हुनुपर्ने जस्तो गुनासो चाहिँ आइरहेको छ होइन म त अब बदनाम हुन त म चाहन्न होइन मैले हेर्दाखेरि अहिलेसम्म सबैलाई मैले राम्रै व्यवहार गरेको छु म फेरि त्यसो राजनीति पनि गर्ने होइन मैले सबैलाई समानै रूपमा अहिले व्यवहार गरिरहेको छु सबै खुसी नै छ अहिलेसम्म मैले कोही काखा पनि गरेको छैन त अरूलाई पनि सुन्नुहोस् हाम्रो विपक्षीहरूलाई पनि सुन्नुहोस् कि शशिलाल के गर्छ भने त्यस्तो उहाँलाई पनि त्यस्तो कहिले पनि सोचेको छैन किन अरू वडामा कसैले आफ्नो पार्टी भनेर कति पेलिरहेको हुन्छ तर यो वडामा त्यस्तो केही छैन सबैलाई मलाई हाम्रो विपक्षीले पनि मलाई त्यति नै माया गर्छ आफ्नो मान्छे त त्यसै माया गर्नै भयो तर वडावासीले यसरी पनि सोच्नु भएको छ कि तपाईँको चाहना हुँदाहुँदै पनि नगरपालिकाबाट तपाईँलाई त्यो हिसाबले साथ समर्थन भएन कि भन्ने गुनासो छ अब त्यो चाहिँ त्यसलाई कतिको सही मान्न सकिएला होइन नगरपालिका हामीले जुन व्यवहार गरेको थियो सबै अहिले राम्रै छ होइन पहिलाभन्दा अहिले यो जुन मेयरले पनि त्यस्तो उहाँ भन्न पनि गरेको छ कि मैले कसरी काखबा गरेको छैन भन्छ अब सानो कुरामा त झगडा परिरहन्छ बोर्ड बैठकमा त्यो त हुनैपर्छ विपक्षी भएर त्यहाँ पनि अब मेयर पनि कराउनु हुन्छ होइन तर अहिलेसम्म त्यस्तो छैन विवाद गर्नुपर्छ उहाँले पनि रिलाइज गरेछ मेयरले पनि गर्नुपर्ने गरिरहेछ अब त्यस्तै पेल्छ भने अब एउटा दिन पेल्छ कहिलेकाहीँ अब उहाँको बहुमत पनि छ त्यसैले अरू त ठिकै छ अनि यो जनगुनासो के पनि छ भन्दाखेरि यो 3 तहको सरकारमा स्थानीय तवरलाई चाहिँ अगाडि
कामको जिम्मेवारी दिने तर अधिकार केही पनि नदिने, यो हिसाबले समन्वय कतिको भएको जस्तो महसुस भएको छ? हेर्नुहोस्, अब यो स्थानीय यो खास त यो राहत बाँध्ने यो विपन्नलाई हेर्ने त स्थानीयले भन्दा पनि गभर्मेन्टले हेर्नुपर्ने हो। तर गभर्मेन्टको यसमा केही हामीले देखेछन् उहाँको जिम्मेवारी। अब उहाँले एकदम स्थानीयलाई पेले जस्तै ल तिमीले गर्नुपर्छ यो जबरजस्ती गरिरहेको छ मलाई लाग्छ। तर यो गभर्मेन्टले चाहिँ जुन ठाउँमा पैसा पठाउनु त्यो पनि त्यतिको या उहाँले चासो देखाएको छैन। खालि त्यहाँ सिंहमारमा बसेर मैले बोलेर चाहिँ हुँदैन। स्थानीय त आएर उहाँहरू पनि हेर्नुपर्छ, स्थानीय ठाउँमा आएर के हो कसो हो। अब यो चाहिँ हाम्रो अब स्थानीय वडा सदस्यहरूले हेर्नुपर्छ, नगरपालिका हेर्नुपर्छ भने पञ्चायत दिएछ यो। अब यसमा मेयरलाई पनि हामीले भनेको हो, तर गृहमन्त्रीले बोलाएर तपाईँले जिम्मा दिनु पऱ्यो भनेर उहाँले लिएर आउनुभएको हो। हजुर, यहाँको यो जस्तो स्थानीय तहबाट जनतासँग धेरै नजिक भएर जनताको समस्या र समस्यालाई बुझेर तपाईँहरूले माथि कुरा लान सक्ने अवस्था त पक्कै पनि छ। तर तपाईँहरूको कुरा नै सुनिएन भन्ने चाहिँ धेरै जनप्रतिनिधिहरूको गुनासो त्यो किसिमको छ। तपाईँलाई के लाग्छ? तपाईँको कुरा सुनेको जस्तो लाग्छ माथि? अब यो यस्तो छ, हामी भन्दा पनि हाम्रो एक त हाम्रो मेयर साहब हुन्छ, यहाँको त्यहाँ बसी सबै मेयर साहबले त्यहाँ माथि पुऱ्याउनु हो। हामीले भनेको उहाँले पुऱ्याउनु पर्ने हो। हामी त उहाँले भन्ने हो, उहाँको हाम्रो गुनासो उहाँले लानुपर्ने हो। उहाँको मेन जिम्मेवार चाहिँ मेयर हो यहाँ काठमाडौँ। यो मुटु उसले उसको हातमा छ, उसले हेरेर सबै गर्नुपर्ने हो। माथि गभर्मेन्टलाई पनि उहाँले घचघचाउनु पर्ने हो, किनभने फेरि उहाँको एकदम आफ्नै पार्टीको मान्छे हो। त्यसैले पनि उहाँले अब यो सबै हेरेर गर्नुपर्ने हो। हजुर, यहाँले भन्नुभयो आफ्नै पार्टीको कुरा, तर यहाँ चाहिँ के छ, उहाँलाई अलिकति गुनासो जनप्रतिनिधिहरूको के छ भने आफ्नो पार्टी मात्रै हेऱ्यो तलतिर, विपक्षी या अरू दलहरूको स्थानीय सरकारलाई चाहिँ त्यति ध्यान दिएन कि भन्ने गुनासो छ। तपाईँलाई के लाग्छ? होइन, हाम्रो यो मेयरले चाहिँ त्यस्तो काखा गरेर मलाई त लाग्दैन, किनभने मैले त्यस्तो अनुभव पनि भाव पनि लिएको छैन। किनभने यहाँ चाहिँ उहाँले जस्तो हामीले दिइरहेको छ अहिलेसम्म मैले काखा देखेँ। अब अरूलाई कस्तो भयो होला त्यो थाहा भएन, तर मलाई चाहिँ ठिकै लाग्छ। अनि वडा अध्यक्षजी, यो आर्थिक रूपमा अब समस्या उत्पन्न भएको जनताले महसुस गरेको छ। लकडाउन 1.5 महिना नागिसक्यो, अब यो फेरि अझ कति लम्बिन्छ त्यो अनिश्चित छ। यो बेलामा धेरैको व्यापार व्यवसाय खस्केको अवस्था छ। अब आर्थिक समस्यालाई सरकारले केही सम्बोधन गर्नुपर्छ भन्ने यहाँ चाहिँ जनप्रतिनिधिको नाताले लाग्छ। अब अहिले हेर्नुहोस्, सबैको व्यापार बन्द छ, अब आम्दानी कम छ। अब झन्झन यो कम हुँदै गयो भने यो त विस्फोट हुनसक्छ भोलि। त्यसैले अब यो गभर्मेन्ट पनि त्यो यसमा ध्यान दिनुपर्ने हो। अब हाम्रो महानगरपालिकाले पनि अब केही गर्छ होला, हामी त बोर्ड बैठक बस्छ होला, त्यहाँ अब गभर्मेन्टको निर्णय के आउँछ, उहाँले के के यो योजना के ल्याउँछ उहाँले पनि त अब यो अहिले उनीहरूले भनिरहेछ आर्थिक मन्दी हुन्छ यो भनेर। अब यसमा हामी हेर्दै जान्छौँ के हुन्छ। हजुर, यो वडा स्तरबाट जनगुनासोको आधारमा केही लाग्छ यो कुरामा अलिकति ध्यान दिए बेस हुन्छ भन्ने यहाँलाई लाग्छ? होइन, अब यो के अब परिस्थिति हेरेर जानुपर्छ होइन। परिस्थितिमा के आउँछ अब हामीले पनि के गर्न सकिन्छ भने हामी पनि विचार गर्छौँ यसमा। अब जनताको कस्तो गुनासो आउँछ उहाँलाई पनि अब कसरी हामी माथि उहाँले समस्या समाधान गर्ने त्योतिर हामी लाग्नुपर्छ। हजुर, अनि लकडाउन अहिले खुकुलो बनाइएको छ यो आइतबारदेखि, यसको असर चाहिँ कस्तो देखिराख्नु भएको छ हाम्रो वडामा? होइन, लकडाउन त्यो व्यक्तिले गरेको छ, यो सर्वसाधारणलाई गरेको छ। तर त्यति घटनासारी कति अब यो ट्राफिक जाम हुने यस्तो भइसक्यो। खास त यस्तो गर्ने नहुने जस्तो, किनभने अहिले ढाँडा उता उदयपुर यता बढ्दैछ। काठमाडौँ अहिले त्यति देखेन, 4-5 जना मात्रै छ। अब यो उता फेरि अहिले मान्छे गाडी चलाएपछि मान्छे आइरहन्छ, यता आउनु थाल्यो भने त यहाँ पनि पुरो झन्झै बढ्छ, महामारी बढ्ने सङ्केत छ। त्यसै यो अहिले तत्काल यो अझ यो गाडी चलाउनु नदिए पनि राम्रो होला जस्तो। लकडाउनलाई अझ बढी सुदृढ गर्नुपर्ने आवश्यकता छ। तर महानगरपालिकाले यसलाई चाहिँ कुन रूपमा लिएको जस्तो देखिन्छ? अब यहाँ अस्ति हाम्रो उपमेयरजी त्यहाँ थानकोट गएर के त्यो खानखोला गएर
रोक्न जानुभएको छ। जस्तै अब दक्षिणकाल जानुभएको छ, उहाँले प्रयास गरिरहेछ, उहाँले मेयरको पनि स्वीकृति लिएर जानुभएको होला। त्यसै यस्तो गरेर ठाउँ ठाउँमा नाकामा अलिक कडाइ गऱ्यो भने अझ राम्रो हुन्छ। तर त्यो घटनापछि झन् यहाँ त यात्रीहरूको चाप, फर्किनेहरूको चाप त झन् बढेको छ। अब यसो अब हामी स्थानीय भन्दा पनि अब गभर्मेन्टले नै पुरा टाइट गर्नुपर्छ यो, किन हामी त यताबाटै हेर्छौँ। अब गभर्मेन्टले ठाउँ ठाउँमा नाका छ, त्यहाँ पुरा आर्मी राख्नु पऱ्यो, को राखेर चाहिँ त्यसलाई पुरा टाइट गर्नु पऱ्यो। अब भन्छ यो एम्बुलेन्समा बिरामी ल्याएको भने चाहिँ मान्छे ल्याइरहेछ बसिरहेछ भन्छ, त्यो जम्मै टाइट गरेर अहिले लकडाउनलाई अलिक मजबुत गऱ्यो भने हाम्रो यो रोग चाहिँ महामारी अलिक कम होला जस्तो। हजुर, वडा अध्यक्षज्यू, हाम्रो कार्यक्रमको अन्त्यमा वडावासीको लागि केही सन्देश दिन चाहनुहुन्छ? वडावासीलाई धन्यवाद मान्नु पऱ्यो नि, शशिलाल भैयासँग केही परिवार म छोरी छु होइन, मैले सक्दो म सबैलाई सेवा गर्छु, त्यही भाव लिएर आएको हो, भोलि पनि त्यही गर्छु म। हजुर, यहाँको अमूल्य समयको लागि आभार प्रकट। दर्शकबिन, हामीले हेऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री शशिलाल श्रेष्ठज्यूसँगको कुराकानी। श्रृङ्खलाको दोस्रो चरणमा हामी प्रस्तुत गर्दैछौँ एनसिसीको अग्रसरतामा भएको राहत वितरण सम्बन्धी कार्यक्रम। मलाई त्यो कसैले उन्दा अनि ले तुम देवाले नमले राजले ने अनि माइक उन्दा पाऊ इसमें एउटा ढोका हाल्नु लाग्छ त पास करने मत सकते अंदर छोटा ना वाला नाम तो लोग फोटो वीडियो वाला नाम है ना 10 मान दूंगा मैं जिगर दूंगा ना सारे ये मान के कुमार है ना विकास दूंगा ना कसो लानी 50,000 यहाँ पुगे त्यो तल उनी त पाल्छ ए बहिनी तल पाल्छ पैसा अडे दिँदा हुन्छ मलाई छ एक्स्ट्रा होला प्याक दिनु रातो रातो खाना हेरिन त कमी नाम पढ्नु उहाँलाई दिन आउनु अब जति दिउ है सर हाम्रो सदस्यबाट नाम छ
यहाँको शुभ नाम? हजुर नमस्कार, मेरो नाम ज्योति थापा, टेकु 12 वडा। टेकु 12 वडा यो चाहिँ हाम्रो नेपाल आर्मी अन्तर्गतको चाहिँ राष्ट्रिय सेवा दल अन्तर्गत चाहिँ हामी चाहिँ पूर्व क्याडेट 2044 सालको चाहिँ हामी राष्ट्रिय सेवा दलको एनसिसी अलुमनाई त्यसै पूर्व क्याडेटहरूलाई चाहिँ फेरि हामीले चाहिँ बोलाइएर चाहिँ हाम्रो एउटा सङ्गठन बनेको छ अलुमनाई एसोसिएसन। त्यस अन्तर्गतको चाहिँ हजुर त्यस अन्तर्गत चाहिँ काठमाडौँ जिल्ला कार्य समितिको म निर्देशक हो। अनि अहिलेको कार्यक्रम चाहिँ जस्तै हाम्रो यो कोरोनाको महामारीले गर्दा देशमा चाहिँ एउटा लकडाउनको गर्नुपर्ने बाध्यता भयो होइन। जसले गर्दा चाहिँ दैनिक मजदुरी गरेर खानेहरूको लागि चाहिँ एकदमै मारमा परेछ, धेरै पीडित छन्। कतिपय घटनाहरू पनि सुनेको छ, कसैले सुसाइड गरे भन्ने, कतिपय खान नपाएर जस्तै अब गाउँमा जानको लागि पैदल हिँड्दाखेरि होइन धेरै 200-300 किलोमिटर हिँड्दाखेरि चाहिँ मृत्यु भयो भन्ने पनि खबरहरू सुनिँदै आएको छ होइन। त्यसले गर्दा चाहिँ मलाई के भयो, अब जस्तै मिडिया मार्फत मैले विभिन्न समाचारहरू सुन्दाखेरि चाहिँ जस्तै कोही पनि भोकै नहोस्, हामी चाहिँ घरमा एकदम खाने टन्न होइन, तर हाम्रो एक छाक भाग काटेर भए पनि जस्तो पीडितहरूलाई अनि एउटा राहत वितरण गर्दाखेरि चाहिँ केही उनीहरूलाई 2-4 छाक भए पनि खानु पाओस्। जस्तै मैले 2-4 छाकको लागि दिएँ, अर्को संस्थाले दियो, विभिन्न व्यक्तिबाट चाहिँ होइन। अब 2-4 छाक गर्दाखेरि त महिना दिन पनि उनीहरूलाई दिनु सक्छ नि। त्यसको कारणले उनीहरूलाई चाहिँ केही राहत हुन्छ भन्ने उद्देश्यले चाहिँ हामी अलुमनाईको एसोसिएसनबाट चाहिँ मैले यो कुरा राखेँ। हामी चाहिँ अलुमनाई राष्ट्रिय सेवा दलको चाहिँ हाम्रो कृष्ण मुरारी नेपाली जज साहब उहाँलाई मैले यो कृति जाहेर गरेँ। त्यस पछाडि उहाँबाट हुन्छ भन्ने निर्देशन आयो। त्यस पछाडि चाहिँ यो हाम्रो के अरे सिंहदरबारको चण्डी दलगढ अनि त्यस पछाडि उहाँको चाहिँ महेन्द्र कुलसँग आज आइसक्यो, मिटिङ गरेर आउनु पाइसेन होइन। त्यस्तै अनि यो अहिले हाम्रो गाडीहरू राहतहरू चाहिँ उहाँहरूबाट पनि उपलब्ध भएको छ। यो दुर्गा बक्समा यो चाहिँ महाराजगञ्ज लाजिमपाटको यो किर्तना भन्नेको चाहिँ दुर्गा बक्स हजुर त्यहाँबाट चाहिँ अलिकति राहत उहाँबाट पनि सहयोग भएको छ। अनि हामी अलुमनाईको साथीहरूले पनि होइन मैले चाहिँ एकदम रिक्वेस्ट गरेर हामीले पनि केही सेवा गरौँ भन्ने भावले चाहिँ होइन आफ्नो पैसा आफ्नो यथायोग्यले जस्तै अब पैसा सङ्कलन गरेर चाहिँ राहत अब हामी 2-3 दिन अगाडिदेखि यसमा लागेको छौँ होइन। त्यसको लागि चाहिँ हामीले एकजुट भएर यो राहत सङ्कलन गरेर बाँड्नलाई एकदम इच्छा भएको हुनाले बाँड्नलाई हामी आएको हुनुहुन्छ। अनि जुन तपाईँहरूले रकमको कुरा गर्नुभयो यो रकम कसरी व्यवस्थापन गर्नु? हाम्रो चाहिँ यो केको लागि जब कि राहत त आइसकेको छ होइन, राहत उहाँबाट अलिकति आयो। जस्तो त्यसमा अब के चिजहरू अपुग भयो नि, अपुग भएकोलाई उहाँहरूबाट जति सहयोग भयो त्यसलाई चाहिँ हामीले फेरि परिपूर्ति गर्नुलाई जस्तै कुनैमा तेल थिएन, नुन हामीलाई कम भयो होइन, कुनैमा केही कमी भयो होइन। त्यसको लागि चाहिँ हामीले फेरि तेलहरू के चाहिएको आवश्यक सामग्रीहरू फेरि त्यसमा थप गरिरहेको हामीले। अनि यो राहत कसलाई दिने भन्ने राहत कसलाई दिने भन्दाखेरि अब मेरो नजरबाट मेरो वरिपरि रहेको छिमेकीहरू हुन्छ नि, उहाँको अवस्था मलाई थाहा छ नि त, म जानकार छु नि त। अब जस्तै कुलेश्वर सामुदायिकले पनि कार्यक्रम गर्नु भएको छ होइन। अनि उहाँहरूबाट पनि मैले खाना लिएर बिहान बेलुका उहाँहरूलाई दिने गरेको छु। मैले त उहाँको देखाएको छु नि त कि कस्तो अवस्थाले चलिरहेछ, म स्वयं चाहिँ उहाँहरूसँग नजिक छु नि त। त्यो चाहिँ मेरो नजरबाट उहाँहरूलाई बोलाएँ। अनि 12 वडाको वडा अध्यक्षज्यूसँग समन्वय गरेर मैले चाहिँ यसरी अलुमनाई एसोसिएसनबाट हाम्रो एउटा सहयोगले चाहिँ हाम्रो नजरबाट कुन छ उनीलाई उहाँलाई लिस्ट तयार गरेर आज मैले उहाँलाई बोलाएँ होइन। अनि त्यसमा चाहिँ अध्यक्षज्यूले के भन्नुभयो भने विकास अध्यक्षज्यूले चाहिँ कस्तोलाई दिने, जस्तै बालमा बस्तीलाई मात्रै दिने भन्नुभयो। मैले त्यस्तो होइन दाइ, कोही बालमै बस्ने पनि खान सक्ने एकदम धनी छन् होइन, कोही चाहिँ घरमै बसेर पनि आफ्नै घरै भए पनि खान नसक्ने दैनिक गुजारा गर्न सक्ने पनि गाह्रो छ, बालको भरमा निर्भर गर्नुपर्ने हुन्छ, कोही आय स्रोत छैन होइन। अब जस्तै कृषि गर्छन्, कोही चाहिँ मजदुरी गर्छन् होइन, त्यस्तो खालको घरै भयो भने अनि त्यस्तोलाई पनि घर उनीलाई पनि नछुटाउँ, खान नसक्ने अवस्था छ भने भन्ने किसिमको कुरा भएर अनि उहाँको लागि मैले 30 जना तयार गर्नु भनेको थिएँ। अनि मैले चाहिँ अब अर्को मान्छे भएर 40-45 जना कति हुन्छ आज हामीसँग भएको चाहिँ आज चाहिँ हामी उपलब्ध गराउनु खोजिरहेको छौँ। अनि यो स्थानीय निकायबाट कुनै सहयोग भएको छ? यसमा छैन, यसमा स्थानीय सहयोग मैले सहयोग पनि मागेको छैन उहाँहरू। स्थानीय निकायबाट त राज्यबाट नै उहाँहरूलाई एउटा मार्फत चाहिँ जनताहरूले दिइरहनु भएको छ होइन। त्यसको अलावा पनि हामीले फेरि थप जस्तै अब अस्ति दिएको सकिसक्यो होइन, 4 दिन 5 दिन पुग्यो होला। फेरि मैले जस्तै म मार्फत भयो त्यस्तै अरू संस्थाहरूले पनि दिनुभयो भने त कोही भोकै मर्छ जस्तो लाग्दैन मलाई। त्यही उद्देश्यले चाहिँ मैले राहत दिनलाई साथीहरूसँग सबै मिटिङ बसेर चाहिँ हामीले गरेँ। हजुर, यो एनसिसीबाट अब फेरि यो राहत सम्बन्धी कुनै कार्यक्रम अब आगामी भविष्यमा गर्ने योजना छ? हजुर, हामी योजना छौँ। यसमा चाहिँ हामी समाज सेवा गर्नको लागि चाहिँ एकदम तत्पर। राष्ट्रिय सेवा दल भनेको यस्तो हो कि एकदम अनुशासनमा बसेर होइन राष्ट्रको लागि हामी राष्ट्र सेवा हो, बिना वर्दीका हामी चाहिँ प्रहरी हौँ होइन। राष्ट्रको लागि जस्तै दैविक तर्फ भनौँ
भूकम्प यस्तो खालको आपतकालीन अवस्थामा हामी चाहिँ सदा तत्पर छौँ। जतिखेर पनि देशले हामीलाई आह्वान गरे पनि हामी चाहिँ तयारी चाहिँ अवस्थामा छौँ। हाम्रो चाहिँ जस्तै भनौँ 100 जनाको टिम चाहिँ एकदम पूर्व तयारी स्ट्यान्ड बाई अवस्थामा बस्ने गरेर हामी चाहिँ अलर्टमा बसिरहेको छौँ। अच्छा, यहाँको यो सर्ट कर्मको लागि हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। धन्यवाद। दर्शकबिन, आम जनताको विश्वासलाई कायम राख्न सरकारलाई विनम्र अनुरोध गर्दै र सम्पूर्ण जनमानसलाई सरकारले निर्देशित गरेको सुरक्षा उपाय अपनाउन अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। समय मित्र हुनुहोस्, सुरक्षित हुनुहोस्।